खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आइसिए दूर शिक्षा। यहाँहरू आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ। म राजेश पाण्डे र हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 6:30सम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। आइसिए दूर शिक्षामा हामी दूर शिक्षाका बारेमा कुराकानी गर्छौँ। ओपन युनिभर्सिटी र यसबाट कसरी फाइदा लिन सकिन्छ बढीभन्दा बढी भनेर हामीले कुराकानी गर्दै आएका छौँ। र नेपालको सन्दर्भमा वा नेपालबाट काठमाडौँको ज्ञानेश्वरमा रहेको आइसिए जुन एडमिसन्सको हिसाबबाट संसारकै सबैभन्दा ठुलो ओपन युनिभर्सिटी इग्नूद्वारा सम्बन्धन प्राप्त छ। नेपालका दुई ठूला विश्वविद्यालयहरू टियु र केयुद्वारा इक्विभ्यालेन्ट छन् आइसिएका विभिन्न कोर्सेस। यही आइसिएले हामीलाई आवश्यक र पढ्न मन लागेको कुनै एउटा कोर्स लिएर आफ्नो व्यक्तिगत र व्यावसायिक जीवनमा अगाडि बढ्नका लागि सहयोग गर्न सक्छ। तपाईँ काठमाडौँमै हुनुहुन्छ तर कामको व्यस्तताको कारणले गर्दा तपाईँ स्कुल कलेज जान भ्याउनुहुन्न र आफ्नो प्रमोसन्स काहीँ न काहीँ गएर रोकिएको छ वा प्रोफेसनल लाइफमा एउटा ठाउँमा गएर अड्किए जस्तो लाग्छ वा काठमाडौँभन्दा बाहिर हुनुहुन्छ। काठमाडौँमै आएर पढ्न लेख्न तपाईँलाई सम्भव लाग्दैन। आफ्नो काम होला, परिवार होला, विभिन्न खालका बाध्यताहरू हुन सक्छन् वा देशभन्दा बाहिर जानुभएको छ। देशभन्दा बाहिर पढ्ने लेख्ने चाहना हुँदै पनि यदि बाहिर गएर बस्नु परेको छ, काम गर्नु परेको छ र नेपालमा भइदिए म यसरी पढ्थेँ, लेख्थेँ, अझ अगाडि बढ्थेँ भने जस्तो लाग्छ भने अब यसलाई सीमाले बाँधेन। तपाईँले पढ्ने लेख्ने चाहना, तपाईँको पढ्ने लेख्ने चाहना आइसिएले पुरा गर्न सहयोग गर्न सक्छ। आइसिएमा उपलब्ध विभिन्न कोर्सेस लिएर तपाईँ सजिलै अगाडि बढ्न मिल्छ र यसको लागि काठमाडौँको ज्ञानेश्वरमा छ आइसिए 4445540। यो आइसिएको टेलिफोन नम्बर 4445540 वा ica.edu.np मा गएर पनि यहाँले आइसिएका विभिन्न गतिविधिका बारेमा सजिलै थाहा पाउन मिल्छ। विभिन्न कोर्सेस, एडमिसन्स, यी सारा कुराहरू। तर आज यदि तपाईँ तत्काल थाहा पाउँ जस्तो लाग्छ, मन लागेको छ भने चाहिँ हामी रेडियो कान्तिपुरको स्टुडियोबाट लाइभ छौँ। म राजेश पाण्डे र मसँग एसोसिएट डाइरेक्टर अफ एकाडेमिक्स आइसिए पद्मा केसी। पद्मा म्याम आज मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँले यहाँका क्वेसन्स, यहाँका क्वेरिजलाई आन्सर गर्नुहुनेछ। एसएमएसमा लास्ट विक पनि यहाँले थुप्रै एसएमएस पठाउनु भएको थियो। यो त छ नै, सँगसँगै रेडियो कान्तिपुरको फेसबुक पेजबाट पनि यो प्रोग्रामको अडियो लाइभ गइरहेछ र त्यो सुन्दै यदि तपाईँले आफ्नो क्वेसन्स, आफ्ना क्वेरिज, प्रश्न, जिज्ञासा त्यहाँ कमेन्ट गरिदिनु भयो, टाइप गरिदिनु भयो, छोडिदिनु भयो भने हामीसम्म आइपुग्छ र हामी लिँदै जानेछौँ। झन्डै 6:30सम्म आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। र म्याम आउँदै एउटा गुड न्युजको साथमा आउनुभएको थियो। यदि तपाईँले नियमित कार्यक्रम सुन्दै आउनु भएको छ भने चाहिँ जुलाई 2019 जुलाई सेसनको लागि एडमिसन्स आइसिएमा छ। 80सम्म चाहिँ हामीले सकिन्छ भनिरहेको थियौँ। डेट के छ म म्यामलाई नै सोध्छु। म्याम आज अलिकति यो रुगाखोकीको बावजुद पनि स्टुडियोमा आइदिनु भएको छ, थ्याङ्क यू। र गुड न्युजको साथमा आउनु भएको छ। गुड न्युज के छ म्याम? 31 अगस्त लास्ट डेडलाइन फर जुलाई 2019 सेसनको। 31 अगस्त भनेको अब हामी नजिक त आइपुग्यौँ। तर अलमोस्ट अब यो स्याटरडे भनौँ न, 31 एकदमै थोरै टाइम मात्रै बाँकी छ र यो त छ नै। ओके म्याम, कोर्सेसहरू के कस्ता छन्? सबभन्दा पहिला यसमा कुराकानी गरिहालौँ अनि त्यसपछि म क्वेसन्समा जान्छु। ब्याचलर्समा चाहिँ हामीसम्म 4वटा प्रोग्राम अफरमा छ होइन। बिए प्रोग्राम, बिकम प्रोग्राम, बिसिए जुन टेक्निकल प्रोग्राम भयो र बिटिएस टुरिज्म स्टडिज, र त्यसै गरी मास्टर्समा एमसिए भयो होइन, एमटिटिएम मास्टर्स इन ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट, अनि मास्टर्स अफ आर्ट्स इन इङ्ग्लिस एमइजी र तपाईँको एमबिए। सो यो गरेर इन टोटल 8 कोर्सेस अफरमा छ अहिले। ब्याचलर्सको अलमोस्ट सबै कोर्सेसहरू 3 इयर्स मिनिमम छ र म्याक्सिमम 6 इयर्स छ भने मास्टर्समा चाहिँ तपाईँको एक्सेप्ट एमसिए अरू प्रोग्राम्सहरू 2 इयर्सको छ म्याक्सिमम मिनिमम होइन, र एमसिए चाहिँ 3 इयर्सको छ ड्युरेसन चाहिँ। ओके, र यो बिसिए र एमसिएको कनेक्सन पनि एकपल्ट क्लियर गर्नु पर्ला। डेफिनेटली जस्तो कि अब कुनै पनि लर्नरले डाइरेक्टली आएर एमसिए पढ्नुहुन्छ भने फ्रेस लर्नर्सको लागि दे हेभ टु स्टडी 3 इयर्स होइन इग्नोको। तर कुनै पनि लर्नरले इग्नोकै बिसिए गर्नु भएको छ भने चाहिँ उहाँहरूले एक्जाम्सन पाउनुहुन्छ फर्स्ट र सेकेन्ड सेमेस्टर। उहाँले 3rd सेमेस्टरदेखि एमसिए पढ्न सक्नुहुन्छ। सो 2 इयर्स मात्रै कम्प्लिट गर्दा हुन्छ। द्याट फेसिलिटी, त्यो प्रोभिजन भनेको ओन्ली फर दोज हु हेभ रेजिस्टर्ड बिसिए फ्रम इग्नो।
अथवा पढिराख्नु भएको छ अथवा पढ्दै हुनुहुन्छ भने उहाँहरूले मात्र पाउनुहुन्छ, प्रोभाइडेड उहाँहरूको 6 इयर्स ड्युरेसनमा चाहिँ मिनिमम 2 इयर्स चाहिँ हुनुपर्छ। ओके, यो तपाईँ कोर्सेसको कुरा र जुलाई 2019 को लागि 31 अगस्तसम्म डेट छ भनेर म्यामले हामीलाई बताउनु भयो। म्याम, अर्को एउटा कुरा चाहिँ के क्लियर गर्नु पर्यो भने कति श्रोताले हामीलाई पहिलोपल्ट रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ होला र हामीले ओपन युनिभर्सिटी, खुला विश्वविद्यालय, डिस्टेन्स एजुकेसन, दूर शिक्षा भनेर कुराकानी गरिरहेछौँ। यो के हो? एकाध मिनटको टाइममा म्यामले यो पनि क्लियर गरिदिनु भए यो सिस्टम पनि एक्जिस्ट गर्छ हाम्रो सोसाइटीमा र अब मैले यसबाट पनि फाइदा लिन सकिन्छ भनेर उहाँहरूलाई पनि थाहा होस्। म्याम, यो यस्तो छ, अब जसले फर्स्ट टाइम सुन्दै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अब डिस्टेन्स लर्निङ भन्ने बित्तिकै तपाईँले हामी बारम्बार पनि भनिरहेको छौँ, तपाईँले आफ्नै यु हेभ टु स्टडी एट यर ओन टाइम होइन, फ्रम यर ओन प्लेस र आफ्नै कन्भिनियन्समा, एट यर ओन पेस, आफ्नै स्पिडमा। जस्तै कि अघि मैले भने एउटा ब्याचलर्स प्रोग्राम हाम्रो मिनिमम 3 इयर्सको छ भने तपाईँले 6 वर्ष लगाएर पढ्न सक्नुभयो त्यसलाई होइन, आफ्नै स्पिडमा। 3 वर्षमै पढ्नुपर्छ भन्ने भएन। तपाईँ बाहिर हुनुहुन्छ भने, जुन अघि हजुरले पनि एक्सप्लेन गर्नुभएको थियो सुरुमा इन्ट्रोड्युस गर्दाखेरि, बाहिर हुनुहुन्छ भने तपाईँ कलेजै आएर पढ्नुपर्छ भन्ने भएन। तपाईँ आफ्नै ठाउँबाट पढ्दा भयो, जहाँ चाहिँ नि तपाईँको डिस्टेन्स लर्निङमा अटेन्डेन्सहरू म्यान्डेटरी हुँदैन होइन, र आफ्नै ठाउँबाट पढ्न सक्नुभयो, आफ्नै पेस स्पिडमा पढ्न सक्नुभयो होइन, र आफ्नै गतिमा पढ्न सक्नुभयो। त्यो लागि चाहिँ नि डिस्टेन्स लर्निङ भन्ने बित्तिकै चाहिँ नि तपाईँले नट ओन्ली फ्रम मतलब काठमाडौँमै भएर पनि म क्लास लिएरै आउनुपर्छ भन्ने होइन। रेगुलर भन्दा फरक हो डिस्टेन्स लर्निङ होइन, रेगुलरमा त क्लास आउनै नै पर्छ। अहिले चाहिँ हाम्रो अब मास्टर्समा पनि कति पर्सेन्ट त अटेन्डेन्स म्यान्डेटरी नै हुन्छ। तर डिस्टेन्स लर्निङ भन्ने बित्तिकै तपाईँले अहिले धेरै नै राम्रो कन्सेप्ट आइरहेछ भनौँ न। अहिले नेप्लिस मार्केटमा पनि अब यो र बिस्तारै यसले मार्केट लिँदै पनि छ, किन कतिजना अवेर पनि हुनुहुन्थेन डिस्टेन्स लर्निङ भनेको के हो भने। इभन मेरै दाइ पनि यहाँबाट पढ्दाखेरि पहिला उहाँले सिलगढीबाट पढ्नु भएको थियो कि, अनि कसरी पढ्नुहुन्छ भन्दा म पनि सानो थिएँ त्यतिखेर, आई वाज नट अवेर कि अब कस्तो थियो भनेर होइन। बट लेटर वेन आई जोइन्ड इग्नो होइन, आई केम टु नो कि मेरो दाइले पनि इग्नोबाट सिलगढीको ब्रान्चबाट हामी पहिला दमकमा बस्दाखेरि दाइले त्यहाँबाट कम्प्लिट गर्नुभएको रहेछ कि। सो सेम रहेछ दाइको त्यो। दाइ बेला बेला सिलगढी जानुहुन्थ्यो एक्जाम्सहरू दिन र अरू बेला चाहिँ नि घरमै बसेर पढ्नुहुन्थ्यो, असाइनमेन्ट्सहरू सब्मिट गरिदिनुहुन्थ्यो होइन। सो त्यसरी तपाईँले आफ्नो कामलाई सँगसँगै लगेर उहाँले आफ्नो पढाइ पनि काम गर्नुहुन्थ्यो, काम पनि गर्नुहुन्थ्यो, आफ्नो पढाइलाई सँगसँगै लग्दै कामलाई सँगसँगै लग्न सक्नुहुन्छ भनौँ न। सो डिस्टेन्स लर्निङ भन्ने बित्तिकै अहिले यो इमर्जिङ कन्सेप्ट हो होइन। अब हामीले धेरैले बुझिसकेको छैनौँ, अझै पनि बुझ्न बाँकी छ। तर जसले फर्स्ट टाइम सुन्दै हुनुहुन्छ भने चाहिँ तपाईँले कस्तो रहेछ के रहेछ भनेर बुझ्नै नै खोज्नुभयो भने त एकचोटि हामीलाई भिजिट गर्दा पनि भयो, अर एल्स तपाईँले आजकै प्रोग्राममा अझै फर्दर क्वेसन गर्दा पनि भयो होइन। नत्र भए चाहिँ डिस्टेन्स लर्निङ भनेको तपाईँलाई एउटा फेसिलिटी दिएको हो, जहाँ चाहिँ रेगुलर क्लास जानु परेन, आफ्नै घरमा आफ्नै टाइममा आफ्नै स्पिडमा तपाईँले एउटा त्यो पेसमा चाहिँ पढ्न सक्नुभयो भनौँ न। ओके, म्यामले सबै कुरा असाध्यै राम्रोसँग बताउनु भयो। म्याम, दुई किसिमबाट यहाँहरूले आफ्नो क्वेसन्स, आफ्नो क्वेरिज म्यामलाई सोध्न चाहनुहुन्छ भने पढाइ लेखाइसँग सम्बन्धित वा यो डिस्टेन्स एजुकेसन के हो, ओपन युनिभर्सिटी के हो भनेर जान्नु छ भने दुईवटा माध्यम। एउटा चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजबाट यो प्रोग्रामको अडियो लाइभ गइरहेछ, यदि तपाईँ फेसबुक चलाइराख्नु भएको छ वा कतै केही मिल्ने अवस्थामा सुनिराख्नु भएको छ भने त्यहाँ गएर सुन्दै तपाईँले कमेन्ट गरिदिनु भयो भने आइपुग्छ र केही क्वेसन्सहरू छन्। सँगसँगै एसएमएसबाट पनि पठाउन मिल्यो, जसको लागि मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् DSS, यो दूर शिक्षाको कोड हो, DSS स्पेस दिनुहोस्, यहाँको प्रश्न जिज्ञासा के हो टाइप गर्नुहोस्, नाम ठेगाना पनि लेखेर यसलाई 33001 मा सेन्ड गरिदिनुहोस्। 33001, फेरि एउटा DSS स्पेस दिनुहोस्, आफ्नो क्वेसन के हो टाइप गर्नुहोस्, नाम ठेगाना पनि लेखिदिनुहोस् र यसलाई 33001 मा 33001 मा सेन्ड गरिदिनुहोस्, हामीसम्म आइपुग्छ र यहाँको क्वेसन्स, यहाँको क्वेरिज हामी लिँदै जानेछौँ। उता रेडियो कान्तिपुरको फेसबुक पेजबाट पनि लाइभ सुन्दै यो अडियो लाइभ गइरहेछ, तपाईँले सुन्दै आफ्नो क्वेसन्स राख्नुभयो भने त्यहाँबाट पनि लिन मिल्यो। म्याम, फेसबुक पेजमा हामीलाई दिपेश पोखरेलले के सोध्नु भएको छ भने आइटीसँग रिलेटेड कुनै कोर्सेस पनि छ, अनलाइन प्रोग्राम भनेर सोध्नु भएको छ। आइटी नै रिलेटेड एक्ज्याक्टली त हामीसँग अहिले अफरमा छैन होइन, तर कम्प्युटर एप्लिकेसन रिलेटेड चाहिँ प्रोग्राम छ, जुन मैले अघि भनेको थिएँ। जस्तो कि BCA, ब्याचलर्स इन कम्प्युटर एप्लिकेसन, उहाँको अब रिक्वायरमेन्ट ब्याचलर्समा छ कि मास्टर्समा छ। ब्याचलर्समै हो भने पनि ब्याचलर्स इन कम्प्युटर एप्लिकेसन छ BCA, जुन मिनिमम 3 इयर्सको भयो र म्याक्सिमम 6 इयर्स उहाँले लगाएर कम्प्लिट गर्न सक्नुहुन्छ। यो चाहिँ सेमेस्टर वाइज कोर्स हो। र मास्टर्समा चाहिँ MCA छ, मास्टर्स इन कम्प्युटर एप्लिकेसन। सो त्यो पनि 3 इयर्सकै नै छ मिनिमम र म्याक्सिमम 6 इयर्स।
सेमेस्टर वाइज कोर्स नै हो। ओके, दिपेश यदि तपाईँले केही कन्फ्युजन भयो वा केही बुझ्न पुगेन कि क्या हो भने जस्तो लागेको छ भने फेरि तपाईँले मेसेज छोडिदिनु भयो भने त्यसको बारेमा हामीले थप कुराकानी गर्न मिल्छ। र अगाडि अर्को एउटा मेसेज छ म्याम, एसएमएस। यो एसएमएसमा दुईवटा कुरा छ, एउटा बिएचएम कोर्स छ तपाईँहरूसँग भनेर सोध्नु भएको छ, र अर्को चाहिँ इम्पोर्टेन्ट अझ क्वेसन के राख्नु भएको छ भने यहाँ पढेको कोर्सको सर्टिफिकेटले हामी अब्रोड जान अप्लाई गर्न मिल्छ भनेर सोध्नु भएको छ। फर्स्टली त उहाँको क्वेसनको लागि धेरै धेरै धन्यवाद। दुईवटा क्वेसनलाई एड गर्नुभएको छ होइन। होटल म्यानेजमेन्टको कोर्स हामीसँग छैन, तर योसँग रिलेटेड चाहिँ नि ब्याचलर्स इन टुरिज्म स्टडिज चाहिँ हामीसँग छ, जुन चाहिँ नि अस्ति नै होल्डमा थियो, फेरि इग्नोले अनहोल्ड गरेको छ, यो अहिले एडमिसन भइरहेको छ होइन। 3 इयर्सको कोर्स हो यो मिनिमम, र म्याक्सिमम् 6 इयर्स नै भयो। र जुन उहाँको क्वेरिज छ अर्को एउटा कोर्स बाहिर अलि बढी नै छ, अनि जुन बाहिर एप्लिकेबल हुन्छ हुँदैन भन्नुभएको छ। अहिलेसम्म हाम्रोबाट पढेर पास आउट्स भएर बाहिर अप्लाई गरेर जानुभएको लर्नर्सहरूले चाहिँ नि मतलब डिस्टेन्स लर्निङको यो डिग्रीलाई चाहिँ नि अब हामीले बाहिर फर्दर स्टडी गर्दाखेरि चाहिँ नि रिसिभ गरेन, एक्सेप्ट गरेन होइन भनेर चाहिँ त्यस्तो क्वेरिजहरू चाहिँ हामीसँग आएको छैन। इट्स इन्टरनेसनली मतलब रिकग्नाइज डिग्री हो होइन, सो वर्ल्ड वाइड नै रेकग्नेसन छ यसको। ओके, दिपेश पोखरेल जसले हामीलाई पहिलो क्वेसन फेसबुकमा सोध्नु भएको थियो, उहाँले क्वेसन राख्नु भएको छ, डिटेलमै लेख्नु भएको छ उहाँले। अब यो क्वेसन हामी ब्रेक पछि लिउँला म्याम, एउटा सानो ब्रेक लिउँ, र यो बिचमा यदि फेसबुक सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरको फेसबुक पेजमा गएर यो प्रोग्रामको अडियो लाइभ सुनिराख्नु भएको छ भने पनि त्यहीँ पनि आफ्नो क्वेसन्स क्वेरी छोडिदिन मिल्यो भने यहाँले एसएमएसबाट पनि आफ्नो क्वेसन्स क्वेरिज मलाई पठाउन मिल्यो, जसको लागि मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् DSS, यो दूर शिक्षाको कोड हो, DSS स्पेस दिनुहोस्, आफ्नो क्वेसन क्वेरिज के हो टाइप गर्नुहोस्, नाम ठेगाना पनि लेखिदिनुहोस्, र यसलाई 33001 मा 33001 मा सेन्ड गरिदिनु भयो भने मसम्म आइपुग्छ, जसरी मैले अघि भर्खरै लिएँ एसएमएस। र ब्रेक लिन्छौँ एउटा, त्यसपछि लगत्तै आउँदा यहाँका क्वेसन्स यहाँका क्वेरिजको साथमा आउनेछौँ। रेडियो कान्तिपुरमा आइसिए दूर शिक्षा झन्डै 36 सम्म सुन्दै गर्नुहोला। खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आइसिए दूर शिक्षा। आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ, म राजेश पाण्डे, र यो कार्यक्रमलाई यहाँहरूले हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 36 सम्म सुन्दै आइराख्नु भएको छ। दूर शिक्षा, डिस्टेन्स एजुकेसन, ओपन युनिभर्सिटी, खुला विश्वविद्यालय र यसबाट कसरी फाइदा लिन सकिन्छ भनेर हामीले हरेक हप्ता कुराकानी गर्दै आएका छौँ, र आज पनि कुराकानी गरिरहेछौँ। र यहाँले आफ्ना क्वेसन्स, आफ्ना क्वेरिज हामीलाई पठाउनु मिल्यो। हरेक दिन कलेज जानु नपर्ने, आफ्नो समयअनुसार कलेज जाँदा पनि आफूले चाहेको विषय पढ्न लेख्न मिल्ने विश्वविद्यालय हो यो, र नेपालमा काठमाडौँको ज्ञानेश्वरमा जर्मन एम्बेसीसँगै आइसिए छ। एडमिसन्सको हिसाबले संसारकै सबभन्दा ठुलो ओपन युनिभर्सिटी इग्नु द्वारा सम्बन्धन प्राप्त छ आइसिए र आइसिएका विभिन्न कोर्सेस, र नेपालका दुईटा ठुला विश्वविद्यालयहरू ट्यु र केयुद्वारा इक्विभ्यालेन्ट छन्, समकक्षता प्राप्त छ आइसिएका विभिन्न कोर्सेस। र पद्मा म्याम आज मसँग स्टुडियोमा हुनुहुन्छ, र उहाँले नै यहाँका क्वेसन्स क्वेरिजको आन्सर गरिराख्नु भएको छ। दुईटा माध्यम छ यहाँहरूले आफ्नो क्वेसन क्वेरिज हामीलाई पठाउने, एउटा चाहिँ एसएमएसबाट, जसको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् DSS स्पेस दिनुहोस्, तपाईँको प्रश्न जिज्ञासा के हो, आफ्नो नाम ठेगाना पनि लेख्नुहोस्, र यसलाई 33001 मा सेन्ड गरिदिनुहोस्, एउटा तरिका। अर्को तरिका चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेज बाट पनि यो प्रोग्रामको अडियो लाइभ गइरहेछ, र जेन्युन क्वेसन्स त्यहाँबाट पनि हामीले पाइरहेछौँ। फटाफट म क्वेसन्सतिर लाग्छु। पहिला एसएमएस लिइहालौँ। सिन्धुपाल्चोकबाट पास्कल साईले हामीलाई एसएमएस गर्नुभएको छ, म्याम यो कुन कुन एजुकेसन पढ्न मिल्छ भनेको, कुन कुन फ्याकल्टी पढ्न मिल्छ भन्नुभयो होला उहाँले, र गभर्मेन्टबाट मान्यता कतिको छ भनेर दुईवटा प्रश्न राख्नु भएको छ। गभर्मेन्टबाट त अभियसली अप्रुभ नै छ हाम्रो इक्विभ्यालेन्सीहरू सबै कोर्स छ, त्यसमा त डाउट भएन। र फ्याकल्टी कुन कुन पढ्न मिल्छ भन्दा हाम्रो टुरिज्म एउटा छ होइन, एउटा चाहिँ मास्टर्स, एउटा बिजनेस भनौँ न, म्यानेजमेन्टको एउटा स्ट्रिम छ फ्याकल्टी, एउटा टुरिज्म भयो, र एउटा कम्प्युटर एप्लिकेसन छ। सो अर्को एउटा चाहिँ नि अब इङ्ग्लिस भनेर छ, एउटा मास्टर्स फार्स इन इङ्ग्लिस, त्यो अब ह्युम्यानिटिजतिर गरौँ होइन, त्यो एउटा भयो। र बिए बिकम जुन हाम्रो बिकम त म्यानेजमेन्टमा आइहाल्यो, र बिए र एमएजीलाई कम्पाइल गर्दा ह्युम्यानिटिजको फिल्ड पनि फ्याकल्टी पनि छ भनौँ न। यो 4वटा चाहिँ उयो छ। यति धेरै। र अझ जान्न चाहन्छु भन्ने जस्तो लाग्छ भने पास्कलजी तपाईँले आइसिएको टेलिफोन नम्बर नोट गर्नुभयो, अझ सजिलो 4445540 सजिलो छ, 4445540
440 वा ICA.edu.np मा गएर पनि तपाईँले सजिलै जानकारी लिन मिल्छ। म्याम, ब्रेकभन्दा अगाडि मैले दिपेशजीले फेरि हामीलाई मेसेज पठाउनु भएको छ भनेको थिएँ फेसबुक पेजमा। उहाँले के लेख्नु भएको छ भने, मैले BVS गरेको छु, अब मैले कम्प्युटरसँग रिलेटेड IT प्रोग्राम सिक्ने कुनै प्रोग्राम छ भने के सिक्दा राम्रो होला वा के पढ्दा राम्रो होला भन्ने BBS गर्नु भएको छ भने हजुरले MCA जोइन गर्दा हुन्छ हैन। BBS अब 3 इयर्स के भयो, सो MCA मा चाहिँ उहाँले एडमिसन लिँदा बेटर होला। उहाँको अब त्यस्तो छ काम पनि रिलेटेड फिल्डमै गर्दै हुनुहुन्छ होला सायद पक्कै पनि हैन। अनि उहाँले चाहिँ 3 इयर्सको कोर्स हो, मिनिमम सेमेस्टर वाइज कोर्स हो। सो म्याक्सिमम 6 इयर्ससम्ममा गरेर उहाँले, म्याक्सिमम त नजाला 6 इयर्स, एउटा ड्युरेसनको कुरा हो, मिनिमम 3 इयर्ससम्म उहाँले त्यो चाहिँ अप्ट गर्न सक्नुहुन्छ। तर जुलाई 2019 को लागि चाहिँ 31 अगस्तसम्म मात्रै डेट छ र त्योभन्दा उता गयो भने चाहिँ जनवरी 2020 को लागि जान्छ। 20 को लागि जान्छ। विनोद तामाङले हामीलाई अर्को क्वेसन के सोध्नु भएको छ भने, म्याम म अन्डर SLC हो, मैले इन्डियाबाट पढेको हो, मेरो इङ्ग्लिस एभरेज छ, म बोल्छु र बुझ्छु, मेरो लागि कुनै केही अप्सन छ भने प्लिज सर म्याम एडभाइस दिनु होला भनेर। एकदमै जेन्युन लाग्यो मलाई क्वेसन हैन। हाम्रो भर्खर नै एउटा इग्नोको BPP प्रोग्राम भन्ने अफरमा थियो, भर्खर त नभनौँ पहिलाबाट थियो हैन, ब्याचलर्स प्रिपेरेटरी प्रोग्राम, जसले चाहिँ इग्नोको ब्याचलर्सको लागि प्रिपेयर गर्थ्यो, प्रिपेरेटरी प्रोग्राम थियो हैन। त्यो चाहिँ अहिले ठिकै यही सेसन 2019 बाट होल्ड भएको छ। अब जसको लागि रिक्वायरमेन्ट पनि तपाईँको लिटरेट मात्रै हुनु पर्थ्यो, पढ्न र लेख्न मात्र जाने भन्ने नि हुन्थ्यो। सो उहाँले पढ्न पनि जान्दछु, बुझ्छु पनि भन्नुभयो होइन। उहाँको क्राइटेरिया त मिट पनि गर्थ्यो र 18 इयर्स हुनुपर्ने हो। तर अहिलेको लागि चाहिँ नि त्यो अफरमा नभएको भएर अहिलेलाई चाहिँ अब त्यो मिलेन होइन। अब इन केस इन फ्युचर फेरि इग्नोले ओपन गर्यो र एडमिसन्सको लागि फेरि त्यस्तो हामीले लिनलाई हामीले अप्रुभल पायौँ, अब इग्नोले नै खोलिदियो भने चाहिँ नि डेफिनेटली हामीले उहाँलाई कन्ट्याक्ट पनि गर्छौँ। अब उहाँको डिटेल्सहरू हामीसँग डेटाबेसमा पनि भइहाल्छ, हामी उहाँलाई डेफिनेटली त्यसको बारेमा चाहिँ नि इन फ्युचर इन केस इग्नोले अब तपाईँको फेरि एडमिसन्स ल्याऊ भनेर इग्नोले नै खोल्यो भने चाहिँ नि हामीले अफर गर्छौँ, त्यतिखेर चाहिँ उहाँलाई इन्फर्म डेफिनेटली गर्छौँ हामी। ओके, उहाँलाई चाहिँ सबभन्दा सजिलो तरिका विनोदजी, तपाईँले 444-5540 यो आइसिएको टेलिफोन नम्बर, अफिस आवरभित्र टेलिफोन गर्न मिल्यो। शनिबार पनि आइसिए खुला हुन्छ, आइतबार चाहिँ बन्द हुन्छ, त्यो अनुसार तपाईँले कुरा गर्दा पनि मिल्यो। रुद्र टण्डनले हामीलाई अर्को क्वेसन सोध्नु भएको छ, MBA प्रोग्रामको लागि के छ व्यवस्था, अनि ग्यापले फरक पर्छ कि नै, अनि बाहिरबाट कसरी क्लास अटेन्ड गर्न सकिन्छ, फी स्ट्रक्चरको बारेमा जानकारी दिए आभारी हुन्थ्यो भनेर मेसेज गर्नुभएको छ। यस्तो छ, व्यवस्था भन्दा पनि हाम्रो यो डिस्टेन्स लर्निङ भएको भएर रेगुलर क्लासेसहरू म्यान्डेटरी छैन होइन। 2 इयर्सको कोर्स हो, जुन पहिला 2.5 इयर्स थियो भने अहिले 2 इयर्स बनाएको छ। रिक्वायरमेन्ट्स भनेको तपाईँको ब्याचलर्समा 3 इयर्स हुनु पऱ्यो र मिनिमम 50% हुनु पऱ्यो ब्याचलर्स। सो 3 इयर्स अफ ब्याचलर्स ह्याभिङ 50%ले चाहिँ नि दे आर एलिजिबल फर एडमिसन इन MBA प्रोग्राम। र उहाँको क्लासेसको कुराहरू थियो, क्लासेसहरूमा चाहिँ तपाईँको हामीले कतिपय क्लासेसहरू लर्निङमा दिन्छौँ होइन, जसको लागि चाहिँ इन्डिभिजुअल युजर र पासवर्ड नै प्रोभाइड हुन्छ लर्नर्सहरूलाई, उहाँले रेजिस्टर गरेपछि हामीले दिन्छौँ। सो उहाँले 24/7 आफ्नै कन्भिनियन्टमा इन्टरनेट एक्सेस भएको ठाउँमा बसेर पढ्न सक्नुहुन्छ। सो त्यसको लागि एउटा प्रोभिजन भयो। अब जसको क्लासेसहरू हामीले फेस टु फेस दिएको हुन्छौँ त्यसमा पनि उहाँहरूको काउन्सिलिङ क्लासेसहरूमा अटेन्डेन्स चाहिँ म्यान्डेटरी हुँदैन, तर पनि उहाँले होइन मैले नलिएको क्लासको मलाई अब केही कुरा जान्न थियो बुझ्न थियो भन्नुभयो भने पनि हामीले एकाडेमिक काउन्सिलर्सहरूको चाहिँ नि कन्सेन्ट लिएर उहाँहरूलाई उहाँको कन्ट्याक्ट डिटेल्सहरू सेयर गरिदिन्छौँ, जसमार्फत उहाँले आफ्नो कन्फ्युजन्सहरू क्वेरिजहरू रिलेटेड टु असाइनमेन्ट्स रिलेटेड टु एक्जाम्स होइन उहाँले क्लियर गर्न सक्नुहुन्छ। सो उहाँको अर्को एउटा क्वेसन जुन फिजमा एउटा भन्नुभएको छ उहाँले, त्यो चाहिँ नि हाम्रो जति पनि अब फिजहरू छ भनौँ न मार्केटमा अब रेगुलर कलेजेसहरूमा त्योभन्दा 70% लेस नै छ। डिस्टेन्स लर्निङ भएको भएर फिजहरू एकदम अफोर्डेबल छ। यो खास डिस्टेन्स लर्निङमा किन फी कम पनि छ भन्दाखेरि डिस्टेन्स लर्निङ युनिभर्सिटी चाहिँ नि हरेकको रिचमा जान खोजेछ कि, पुवर पनि होस् रिच पनि होस्। इट्स नट कि डिस्टेन्स लर्निङ भनेको रिचले मात्र पढ्ने भनेर डिफाइन त्यस्तो छैन फी। सो जुनै लेभलकोले पनि पढ्न सक्छ, अफोर्डेबल होस् होइन, मतलब सबैको घर घरमा पुगोस् भन्ने हिसाबले चाहिँ नि डिस्टेन्स लर्निङको फिजहरू एकदम रिजनेबल छ। सो अफोर्डेबल पनि छ र जति पनि हाम्रो रेगुलर कलेजेसमा फी छ त्योभन्दा 70% लेस नै छ फिजहरू। हजुर, हाम्रो जस्तो देशमा त म्याम यो त वरदान हो, किनभने जहाँ गाडी पुग्दैन, जहाँ अलिकति दुर्गम ठाउँहरू बढी छ, इन्टरनेटको एक्सेस पनि गाह्रो छ, आउन जान कतिपय ठाउँहरूमा गाह्रो हुन्छ। तर पढ्ने लेख्ने चाहना इच्छा यसको आवश्यकता त सबैलाई छ। त्यस्तो अवस्थामा त यो झन् वरदान भयो होइन। यो छँदैछ म्याम। शेर्पा जाङबुले हामीलाई अर्को मेसेज सोध्नु भएको छ, उहाँ सायद एडमिसन लिइसक्नुभयो। उहाँले के भन्नुहुन्छ भने मैले बिकमको एडमिसन गरेको 4 विक्स भइसक्यो, मैले बुकहरू कहिले पाउने हो, एन्ड मलाई पढ्नको लागि
यी सोर्सहरू डिटेलमा जानकारी पाऊँ भनेर यस्तो छ हाम्रो जुन हामीले भनि पनि राखेको थियौँ बिए र बिकम प्रोग्रामको इग्नोले सिलेबस चेन्ज गरेको छ चेन्ज गरेको भएर चाहिँ तपाईँको अब पुरानो स्टडी मटेरियल्स त हामीसँग छ बट द्याट इज नट अफ युज अहिलेलाई होइन नयाँ सिलेबसको चाहिँ स्टडी मटेरियल्सहरू उतैबाट आउनुपर्ने हो उतैबाट नआएको भएर अलिकति ढिलो भएको हो होइन र सायद कतिपय सब्जेक्टको चाहिँ यी ज्ञान कोषमा अपडेट गरेको छ त्यसको लागि चाहिँ एकचोटि उहाँले हामीलाई कन्ट्याक्ट गर्नु हामी गाइड गरिदिन्छौँ होइन अब सर पनि अहिले उता बाहिर जानुभएको छ इन्डियातिर अब के कस्तो हुन्छ सरले पनि अपडेट लिन्छु भन्नुभएको छ अब उनीहरूले सिलेबसै चेन्ज गरेको भएर चाहिँ अहिले हामीसँग स्टडी मटेरियल्स नआएको भएर हामीले प्रोभाइड गर्न नसकेको केस हो तर पनि सफ्ट कपिजहरू अभाइलेबल छ साइडमा कतिपयको अपडेट भएको छ भन्ने कुरा मैले सुनेको पनि थिएँ होइन त्यसको लागि एकचोटिबाट हामीलाई कन्ट्याक्ट गर्नुहोस् हामीले उहाँलाई गाइड गरिदिन्छौँ कसरी जाने लिङ्कमा गएर कसरी हेर्ने भनेर हजुर शेर्पा जाङबुझे बरु 4445540 तपाईँलाई त थाहा नै होला यसमा एकपल्ट टेलिफोन गरेर कुराकानी गरेर बरु म्यामसँगै कुराकानी गर्नुभयो पनि हुन्छ वा आइसीमा गएर भेट्नुभयो पनि हुन्छ काठमाडौँको ज्ञानेश्वरमा छ आइसी तपाईँलाई त्यो पनि थाहा नै होला यहाँले क्वेसन्स क्वेरिज पठाइराख्नु भएको छ महादीप श्रेष्ठले हामीलाई अर्को क्वेसन के सोध्नु भएको छ भने मलाई लाग्छ यो म्यानेजमेन्ट प्रोग्रामसँग रिलेटेड होला उहाँले लजिस्टिक्स र अपरेसन म्यानेजमेन्ट को लागि कुनै कोर्सेस छ कति पर्ला भनेर सोध्नु भएको छ अपरेसन्स म्यानेजमेन्टको लागि भनेर त तपाईँको पोस्ट ग्रेजुएट डिप्लोमा इन अपरेसन्स म्यानेजमेन्ट भनेरै 1 इयरको कोर्स छ पिजी कोर्स होइन अनि लजिस्टिक्सको लागि पर्टिकुलरली लजिस्टिक्स एन्ड म्यानेजमेन्ट भनेर सब्जेक्ट चाहिँ छैन तर एउटा कुनै मतलब स्पेसलाइजेसन्सभित्र चाहिँ त्यो लजिस्टिक्स सब्जेक्ट चाहिँ छ फेरि होइन सो द्याट विल वर्क अर नट तर अपरेसन्सको चाहिँ एउटा पर्टिकुलर पिजी कोर्स नै छ लजिस्टिक्सकै मात्र चाहिँ छैन होइन तर कुनै एउटा सब्जेक्ट प्रोग्राम पढ्दा चाहिँ पिजीकै कोर्सभित्र चाहिँ त्यो पर्छ पढ्न चाहिँ अब कस्टकै कुरामा गर्दाखेरि अघि मैले भनि पनि हालेको थिएँ होइन त्यो एकदमै अफोर्डेबल छ अब रिजनेबल नै छ उहाँहरूलाई महादीप श्रेष्ठजीले पनि एकपल्ट आइसीएमा कन्ट्याक्ट गर्नुभयो एकदमै राम्रो यो काठमाडौँको ज्ञानेश्वरमा जर्मन एमबिसीसँगै छ तपाईँ त्यो आसपास पुग्नुभयो भने आइसीए कहाँ छ सोध्नै पर्दैन बाहिर देखिन्छ ठुलै निकै र सँगसँगै 4445540 यो आइसीएको टेलिफोन नम्बर हो तपाईँले त्यहाँ पनि बुझ्न मिल्यो वा ica.edu.np मा गएर पनि थप जानकारी लिन मिल्छ नै तर तपाईँ एकपल्ट आफै पुग्नुभयो भने त्योभन्दा राम्रो त अरू केही नहोला म्याम अब एकदमै समय कम भएको छ एकपटक यो 2019 जुलाई सेसनको लागि 31 अगस्तसम्म डेट छ भनेर त भन्नुभयो त्यो अलिकति गुड न्युजको रूपमा आयो नै के कोर्सेस एकपल्ट फेरि सर भनिदिउँ र त्यसपछि भने आजको लागि हामी बिताउँ म्यामलाई एकदमै गाह्रो भइसक्यो खोकीले गर्दा त्यही भएर फटाफट अनि क्लोजिङ पनि गरौँ 8वटा प्रोग्राम अफरमा छ होइन बिए प्रोग्राम भयो बिकम प्रोग्राम जुन इयरली प्रोग्राम भयो र बिटिएस टुरिज्म स्टडिज र बिसिए कम्प्युटर एप्लिकेसन सेमेस्टर वाइज कोर्स र त्यस्तै गरी मास्टर्समा एमसिए भयो MTTM ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट MEG मास्टर्स अफ आर्ट्स इन इङ्ग्लिस र MBA जुन प्रिमियम प्रोग्राम नै भयो इग्नोको पनि होइन जुन चाहिँ 2 इयर्सको कोर्स हो सो इन टोटल अहिले आइसिएले चाहिँ अफर गरिरहेको कोर्स भनेको यो 8वटा कोर्सेसहरू छ ओके थ्याङ्क यू म्याम आज आइदिनु भयो कुराकानी भयो र म्यामको हेल्थ एकदम छिटो राम्रो होस् डेफिनेटली थ्याङ्क यू सो मच थ्याङ्क यू उहाँ हुनुहुन्थ्यो एसोसिएट डाइरेक्टर अफ एकाडेमिक्स आइसिए पद्मा केसी र आज आइसिए दूर शिक्षामा हामीले कुराकानी गरौँ यहाँहरूले सुनिदिनु भयो 4445540 यो आइसिएको टेलिफोन नम्बर वा ica.edu.np मा गएर पनि यहाँले आइसिएको विभिन्न एक्टिभिटिजका बारेमा विभिन्न कोर्सेसका बारेमा सजिलै जानकारी लिन मिल्छ यतिन्जेल देशभित्रबाट र संसारभरिबाट आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिदिनु भयो यहाँहरू सबैलाई धन्यवाद सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर